हेलो साथीहरु, नमस्ते। स्वागत छ हजुरहरुलाई हाम्रो च्यानलमा। म विनिता अनि म माधव। आज पनि हामीले मुकबाङ भिडियो नै लिएर आएको छौं साथीहरु। आज चाहिँ हामीसँग चाहिँ सबै सादा खानाहरु नि छ। जाडोमा चाहिँ अनि तातो तातो गुन्द्रुकको झोल छ है, यामा गुन्द्रुक र भटमासको। अनि त्यसपछि यामा चाहिँ आलु र काउली छ अनि छोरीको लागि चाहिँ अन्डाको झोल है। छोरी तिम्रो फेभरेट है। अनि हामीसँग चाहिँ यहाँ थोरै के भन्छ रे टमाटर र तिलको चटनी पनि छ है साथीहरु। ल अब हामी छिटो खाना खान्छौँ है। ल सुप पनि हाँ पहिला पानी खान्छु पहिला सुरुबाट पानी खान्छु त्यो झोल सबै खाइसक्यो है। ओके त्यो खाऊ छिटो खाऊ छिटो, तिमीलाई अहिले स्कुल जानु ढिलो हुन्छ छोरी। अहिले चाहिँ पुलिस स्कुलमा हाम्रो थाली चाहिँ यस्तो भयो है साथीहरु। तातो तातो छ खाना चाहिँ। ल पुरै बाफुरिरहेछ। ल अब हामी खान्छौँ है साथीहरु। अनि खानुभन्दा पहिला चाहिँ नयाँ नयाँ साथीहरु जसले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यहाँ तल रहेको रातो अक्षरले लेखेको सब्स्क्राइबलाई छोडेर कालो बनाएर सब्स्क्राइब गरिदिनु होला है। ल मैले त खाएँ। ल म पनि खाएँ। अमिलो चाहिँ गुन्द्रुक चाहिँ अमिलो नै रहेछ है। गुन्द्रुक अमिलो नभए त खाना मजै लाग्दैन के। चम्चाले खाने बेलामा नि हात किन चलाएको कि निम्ले? न्यू होइन ओल्ड भइसक्यो। खाऊ छिटो। न्यू भइसक्यो। यो पनि ओल्ड हो। हाम्रोतिर त हिजोबाट घाम लागेन, हिजो घामै लागेन, आज पनि लाग्ला आएको त छैन। लाग्दैन होला आज। तपाईहरुकोतिर कस्तो छ भन्दिनु होला। सायद जताततै त्यस्तै होला नेपालमा। झोल
खानाभन्दा धेरै पानी खान्छ कि यो, त्यही भएर कहाँ खाँदैन मैले खाना। यहाँको अन्डा नि खाऊ। ल चिसो बढी राख अनि त्यही भएर होला नि मलाई नि यस्तो नाकले सिया बनाएर खान्छन्। त्यस्तो भए सुत्छ। अनि चिसो बनाइदिनु भनेको होइन? छिटो खाऊ। तातो बनाउनु। अहिले तिमीलाई स्कुल जानु ढिलो हुन्छ त्यसरी। हामीलाई त गुन्द्रुक र भटमास कस्तो मिठो भयो। तिमीलाई मिठो भयो? तिमीलाई र बाबालाई दुईजनालाई। ब्रोकौली होइन, कौली मात्रै हो। गुन्द्रुक एकजना साथीले चाहिँ कमेन्टमा आज छोरी किन ह्याप्पी छैन, किन रिसाएको जस्तो छ भनेर भन्न चाहिँ उसलाई चाहिँ माम्बीलाई चाहिँ खालि सुक्खा खाना खानु भन्छ कि त फ्रेन्च फ्राइज रे कि त मासु पनि त्यो ग्रेभी गरेको रोस्ट गरेको ग्रेभी गरेको झोल गरेको खाँदैन। उसलाई चाहिँ लेग पिस मात्रै मनपर्छ, अरू कसै केही पनि खाँदैन कि। अरू मासुको चोटा जे कुखुराको मासु भयो नि त्यो लेग पिस मात्रै खाने भन्छ। झोल खानु पऱ्यो भने, दाल खानु पऱ्यो भने रिसाउँछ कि मुख फुलाउँछ खालि। खाना खाने बेलामा जहिले नि उसले भनेको जस्तो सुक्खा भयो भने चाहिँ रमाइ खान्छ, नत्र भए यस्तै हो जहिले पनि। आजको अन्डा झोल नि उहाँको अर्डर अनुसार बनाएको। छिटो खाऊ। साथीहरूलाई भन्दै त म रिसाएको छैन भन्छौ त ल। म ह्याप्पी भन्छु भन त छोरी। बोरिङ भयो रे खाना खाने बेलामा नि के गरेर फन गर्ने त नि। अनि कस्तो बोरिङ हुने हो र खाना नि। छिटो खाऊ छिटो। खाऊ न। तिमीले छिटो खाएको हेर्ने रे क्या सबैले, फास्ट खाएको। छिटो खाऊ छोरी।
छिटो खाऊ छिटो छिटो कति धेरै भएको होइन थोरै हालिदिएको झन् तिमीलाई कहाँ वहाँ हेर्न पुगेको होला के भन्छ तारमा हेर न 1 2 कति 20वटा जति चरा बसेको कति धेरै चरा बसेको होला है रे लगभग सरी 21 episode. Gaya. अब छिटो खा अब मानवीको फेभरेट खाना केही पनि नबनाइदिनु अब छिटो मैले चाहिँ खाएँ साथीहरू खाइभ्याएँ तिमीलाई पुरो तरकारी सबै पुग्यो के झोल छिटो खाएको है लौ त छिटो अब घोप्टो कि घोप्टो भएर बस है अब छिटो थोरै म खाइदिउँ धेरै तिमीले खाने धेरै यो पनि सुप पनि खाइदेऊ खाने खाऊ यो बाजी भयो भने झन् कस्तो नमिठो हुन्छ कि यो अन्डाको झोल त नखाउँ मजा ल बाबा फर्स्ट छोरी फर्स्ट ल ठुल्ठुलो घाँस खाऊ न त्यसरी सरी छिटो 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 बाबा भन्दा तिमी फर्स्ट हुन्छौ क्या बी खाऊ न छिटो खाऊ तिमीले बाबाले जित्नुहुन्छ कि छिटो बाबा विन हुनुहुन्छ अनि छिटो यसले खाने भन्दा धेरै यताउता हेर्छ के
झन् आज स्कुलमा खाजा मोमो बनाइदिनु भन्दै थियो म भोलि बनाइदिन्छु भनेको अनि त्यही भएर झन् अलिक रिसाहा यस्तो बच्चाले नि त्यो बजारको मोमो चाहिँ साथीहरू यसले 1 प्लेट पनि भ्याउन सक्दैन घरमा मैले बनाइदियो भने 15वटा जति चाहिँ बिस्तारै बिस्तारै गरेर के 1-2 घन्टामा तर नरोकिकन बिस्तारै बिस्तारै खाने चाहिँ बिस्तारै खान्छ 15वटा जति त खान्छ तिम्रो मोमो फेभरेट हो छोरी मुखले भने न यस भन न यता हेर त यता हेर त यता हेर न अनि व्हाइट नुडल नि फेभरेट हो कि होइन मुखले भने नि के गरेको मानवीलाई त मन पर्दैन त व्हाइट नुडल नलिएर है बाबाले जित्नु भयो ल भ्यायो मान्दिले ल त साथीहरू हामीले खाना पनि खाए भए आशा छ हजुरहरूले हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भनेर अनि यदि भिडियो मन परेमा लाइक गरिदिनु होला च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि के भन्न मन लागेको छ कमेन्ट पनि गरिदिनु होला है साथीहरू र त साथीहरू आजको भिडियो यति नै थियो र यहाँले हामीलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै आजको यो भिडियोबाट छुटिन चाहन्छौँ हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् हाँसी खुसी रहनुहोस् साथीहरू हस् त साथीहरू सी यू बाई बाई